यहाँसम्म आइपुग्दै गर्दा 75% समय सरकार कसले चलाएको हो? सम्माननीय प्रधानमन्त्रीजीको सरकार र सम्माननीय प्रधानमन्त्रीजीको पार्टीको जहाज हाक्ने को पाइलटले चलाउनु भएको सरकारलाई जोड्दै गर्दा 75% समय पुग्छ। त्यो 75% समयमा काम गर्न नसकेको कुराको जिम्मा सम्माननीय प्रधानमन्त्रीले लिन तयार हुनुहुन्छ? धन्यवाद। मान्य श्री सञ्जय कुमार गौतम। सम्माननीय सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यूले सार्वजनिक रूपले हामीलाई एकदम सम्बोधन गर्नुभयो र अहिलेको परिस्थितिको विषयमा व्याख्या पनि गर्नुभयो। तर सत्तापक्षका सांसदले नै आज महिला हिंसाका विरुद्धमा सङ्कल्प प्रस्ताव पेस गरेर पारित भएको प्रति छ। सत्तापक्ष र प्रतिपक्ष हामी दुइटै एकै ठाउँमा उभिएको परिस्थिति छ। यो बेलामा जुन किसिमले महिलाको अस्मिता लुटिएको छ, जुन किसिमले हत्या हिंसा र अपहरणका कार्यक्रम घटनाहरू घटेका छन्, यसले के सम्माननीय प्रधानमन्त्रीजीलाई अलिकति पनि लाज लाग्दैन, अलिकति पनि शिर निहुरिँदैन? आज सम्पूर्ण नेपालीको शिर निहुरेको अनुभूति हामीले प्रतिपक्षको यो ठाउँमा उभिएर गरेका छौँ। धन्यवाद। मान्य श्री भरत कुमार शाह। सम्मान्य सभामुख महोदय, आज देशमा जनताहरू महँगीले ढार सेकेको छ। हर चिजमा खान दाल तेल चामल तरकारीसम्म भाउ बढेको छ र कर आतङ्क छ र स्थानीय तहमा कर लगाइएको छ। प्रधानमन्त्रीले भने ज्यूले भने जस्तो हजार भैँसीमा होइन एउटा भैँसीको दुधमा ट्याक्स लागेको छ। उहाँले भनेको जस्तो हजारवटा गाई होइन एउटा गाईको दुधमा ट्याक्स लागेको छ। उहाँले भनेको जस्तो ठुला त्यो अन्डाको व्यापारीले होइन ठेलामा अन्डा बेच्नेलाई ट्याक्स लागेको छ। त्यस्तै यस्तो बलात्कारहरू भइरहेको छ। कञ्चनपुरमा कारवाही होस्, बलात्कारमाथि कारवाही होस् भन्ने नियत्ता जनतामाथि गोली हालेको छ। के यिनी ननिसो हुन्? प्रधानमन्त्रीजीले भन्नुभएको छ, प्रतिपक्षले ननिसो उठाउँछ भन्नुभएको छ, के यिनी ननिसो हुन्? त्यस्तै प्रधानमन्त्रीले भन्नुभएको छ यहाँ के अरे असवरोध संसद अवरोध गरिन्छ। 56 सालको चुनावपछि 57 दिन छ यहाँ। मान्य श्री रामबहादुर विष्ट। सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीलाई जिज्ञासा राख्न चाहन्छु। बिस्मटेक सम्मेलनको अध्यक्षताको हैसियतले नेपाल राष्ट्रको हैसियतले नेपालको महत्त्वपूर्ण भूमिका रहोस् म शुभकामना दिन चाहन्छु। मेरो जिज्ञासा छ, सार्क सम्मेलन किन हुन सकेनछ? प्रधानमन्त्रीले सम्मेलन हुन सकेन भन्नुभएको छ र पाकिस्तान सहितको सार्क राष्ट्र बिनाको बिस्मेटेक सम्मेलन बिमस्टेक सम्मेलन सम्मेलन आपसी मित्रता र टक्राउ हुने सम्भावना कतिको छ म जान्न चाहन्छु। धन्यवाद। मान्य श्री दिव्यमणि राजभण्डारी। सम्माननीय सभामुख महोदय, यो बिम्स्टेकको बारेमा हामी के ज्ञान पहिलादेखि भएको थियो। तर एउटा दुःखको कुरा के छ भने आज 12 गते 13-14 यसको कार्यक्रमहरू सुरु भइरहेको छ। तर यो सदनलाई समितिलाई कुनै पनि जानकारी नहुनु, सांसदहरूसँग कुनै छलफल नहुनु, निवेदन गर्दा पनि केही कुरा यति ढिलोसम्म पनि थाहा नहुनु एउटा दुःखको कुरा हो। अर्को कुरा, बिस्नेकको यो सम्मेलनको बालमा हाम्रो 2-3 नयाँ कुराहरू पनि हुन्छन् भनेर सुनेको थियौँ, तर एजेन्डामा परेको देखिँदैन। त्यो चाहिँ इन्टर पार्लियामेन्ट, हाम्रो यो बिम्स्टेक सदस्यहरूको इन्टर पार्लियामेन्टहरूको एउटा एसोसिएसन, एउटा अन्तर्क्रिया गर्न सक्ने कामको सङ्गठन, साथै बिजनेस कम्युनिटीहरूको निम्ति पनि। मान्य श्री मिरेन्द्र रिजाल। सम्माननीय सभामुख महोदय, बिम्स्टेकको सफलताको शुभकामना प्रधानमन्त्रीज्यूलाई। त्यति भने सकिनु पर्थ्यो, प्रधानमन्त्रीले धेरै कुरा गर्नुभयो। 15 गते पछि हुने पहिलो बैठकमा बाँकी प्रश्नोत्तर गरौँला, तर यति त भन्नै पर्यो। अवरोध संसदको कहिले भयो अभिलेख प्रधानमन्त्रीज्यूलाई सभामुखजीले पठाइदिनु पर्यो, त्यो भने तथ्यगत गल्ती नहोला। तिनै तहका निर्वाचित निकाय प्रधानमन्त्रीज्यू विरासतमै प्राप्त भए हुन्,
तपाईलाई आज बोल्ने यो अधिकार विरासत नै प्राप्त भयो जनताको मतबाट. सम्मान छ प्रधानमन्त्रीको संघर्षपूर्ण जीवनलाई. कञ्चनपुरमा छाडा रागको कुरा गर्नुभयो, छाडा रागा होइन, रक्त पिपासुहरूबाट निर्मला पन्त र सुनी खुनाहरू लोकतन्त्र मागिरहेछन् प्रधानमन्त्री. लोकतन्त्रको चारित्रिक प्रमाणपत्र जनताले हरेक दिन आफ्नो प्रधानमन्त्रीबाट माग्छन्, इतिहासको कालखण्डमा होइन. आत्मसम्मान लोकतन्त्रको गहना हो. मान्य श्री धीरेन्द्र प्रसाद बडो. सम्माननीय सभा महोदय, सम्माननीय प्रधानमन्त्रीजीलाई म एउटा जिज्ञासा गर्न चाहन्छु. कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको जघन्य अपराधको अपराधीलाई पत्ता लगाउन 1 महिनापछि दोस्रो आयोग गठन गर्ने स्थिति आयो. अब यो आयोगले कति समयमा दोषी पत्ता लगाउन सक्ला, एउटा जिज्ञासा. दोस्रो, राजधानीमा नै आफ्नै सांसद निरुपालमाथि पेस्टोल देखाएर ज्यान मार्ने धम्की दिने दोषीहरूलाई कहिलेसम्म सार्वजनिक गर्न सक्नुहुन्छ? यही जिज्ञासा राख्छ. धन्यवाद. मान्य श्री सरिता गिरी. सम्माननीय सभामुख महोदय, विशेष गरी महिलाहरूको विरुद्धमा जुन ढङ्गले हिंसा बढ्दै गइरहेको छ त्यसको बारेमा म सम्माननीय प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु. म कतै पनि यो सुनिरहेको छुइनँ कि किन यो नयाँ संविधान जारी भइसके पश्चात यसरी चाहिँ हिंसा बढिरहेछ. सभामुख महोदय, दुईवटा कारण. एउटा, समाजमा अत्यन्त यो वैदेशिक रोजगारले गर्दा हाम्रो समाजमा धेरै ठुलो नदेखिने खालको त्यहाँ परिवर्तन भइरहेछ. महिलाहरूको जिम्मेवारी बढ्दै गएको छ, महिलाहरूको अधिकार कटौती भएको छ. सभामुख महोदय, यो संविधानले महिलाहरूलाई दोस्रो दर्जाको नागरिक बनाएको छ. महिलाहरूको उसको आफ्नो शरीरमाथि, उसको आफ्नो व्यक्तित्वमाथि उसको अधिकार चाहिँ हनन भएको छ. र समाज यदि पितृसत्तात्मक छ भने राज्य पनि आज पितृसत्तात्मक भएको छ. जबसम्म यो सैद्धान्तिक पक्षमा हामी छलफल नगरिकन अगाडि बढ्दैनौँ र यसको निदान खोज्दैनौँ, मात्र कडा कानुन बनाएर समस्याको समाधान हुँदैन. हाम्रो राज्य माने श्री राजेन्द्र लिङ्गदेन. सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले आफ्नो मन्तव्यको क्रममा धेरै विषयवस्तु समेट्नु भएको छ. खालि मैले छुटेको विषय जो भ्रष्टाचार मुख्य मुद्दाको रूपमा प्रधानमन्त्रीजीको प्रतिबद्धता थियो कि अहिले नेपाल एयरलाइन्सले जुन वाइड बडी खरिद गरेको विषय छ कि त्यहाँ अत्यन्तै ठुलो भ्रष्टाचार भएको भन्ने कुरा बाहिर बजारमा आएको छ. मात्र होइन कि अहिले मैले यहाँ समयको अभावले सबै कुरा भन्न सक्दिनँ, तर अरबौँको भ्रष्टाचार भएको छ. त्यसको विषयमा छानबिन होस्, खालि मैले प्रधानमन्त्रीजीको सहयोगको लागि यो निवेदन गरेको छु. र योभन्दा अगाडि यही सदनमा 35 अरब रुपियाँ लगभग चाहिँ नै स्विस ब्याङ्कमा नेपालीहरूको पैसा 2008-17 जम्मा भएको छ भन्ने प्रचारमा आएको छ. त्यसको विषयमा पनि छानबिन होस् भनेर सम्माननीय प्रधानमन्त्रीको सहयोगको लागि म निवेदन गर्दछु. धन्यवाद. मान्य श्री मीना पाण्डे. सम्माननीय सभामुख महोदय, अघि सम्माननीय प्रधानमन्त्रीजीले बोल्ने क्रममा भन्नुभयो 1000 टन तरकारी उत्पादन गरे पनि हुन्छ, 1000 टन दुध उत्पादन गरे पनि हुन्छ, तर बिक्रीमा कर लाग्छ. सभामुख महोदय, करको दायरा पनि कस्ता कस्ता र कति परिणामको कस्तोलाई भनेर छुट्याउन जान्नु र अथवा प्रधानमन्त्रीको निर्देशन त्यो पनि होस् न. एक डोको साग बेचेर आफ्नो जमिनमा करेसामा उत्पादन गरेर आएको एक डोको साग बेच्नका लागि अनि बिल भाउचर दिन माग्दाखेरि दिन नसकेर अहिले पनि कालीमाटीको चोक अरू विभिन्न ठाउँका चोकमा बसेर बेच्ने तरकारी व्यापारी दिदीबहिनीहरूलाई लगेर थुनेर राखेको कुरा प्रधानमन्त्रीज्यूलाई जानकारी छ कि छैन? करको दायरा कस्तोलाई निर्धारण कति गर्ने भन्ने कुराको चाहिँ नि छनौट हुनु पर्यो. मान्य श्री लक्ष्मी परियार. सम्माननीय सभामुख महोदय, यो सरकारले यही देशका नागरिकलाई कति खालको विभेद गर्छ. म कञ्चनपुरको निर्मला पन्थलाई
पन्तको परिवारलाई क्षतिपूर्ति नदिने भन्नेमा होइन, तर त्यही कैलालीमा बलात्कारपछि मृत्यु भएकी माया बिकलाई 5 लाख दिएर टुङ्ग्याउने र अर्को कुनै पन्त परिवारलाई 10 लाख दिने, यो सरकारले विवेक कहिलेसम्म पुर्याउने हो र यसको चाहिँ विभेद चाहिँ कहिलेसम्म राखिराख्ने हो भन्ने एउटा कुरा म सोध्न चाहन्छु। र अर्को कुरा अघि हाम्रो मान्यज्यूले पनि उठाइसक्नु भएको छ, यो हामी सांसदहरू सुरक्षित हुने कुरामा निरुपालको विषय लिएर माननीय निरुपालको विषय लिएर गृहमन्त्रीज्यूले यही सदनबाट भन्नुभएको छ राजनीतिक प्रकृतिको यो घटना हो भनेर। त्यो घटना कसले र कसरी भयो त्यो कुरा किन आउँदैन म यो सोध्न चाहन्छु। धन्यवाद। मान्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले आफ्नो लामो भाषणमा धेरै कुरा भन्नुभएको छ, उहाँसँग मेरा दुईटा जिज्ञासा छन्। उहाँले सरकार कहाँ छ, डेलिभरी के छ यो थाहा छैन भनेर उहाँले आफ्नो सम्बोधनको क्रममा भन्नुभएको छ। म सम्माननीय प्रधानमन्त्रीजीसँग प्रश्न गर्न चाहन्छु, आज कञ्चनपुरमा निर्मला पन्थको बलात्कार भएर हत्या भएको 1 महिनापछि जनता सरकार कहाँ छ भनेर गोली खाँदै जनता सरकारको अस्तित्व खोजिराखेका छन्। त्यस्तै गरेर गरिब जनता आज 6 महिनामा जुन आशा जागृत भएको थियो उनीहरूमा, त्यो आशा मरिसकेको छ। डेलिभरी कहाँ छ भनेर जनता खोजिरहेका छन्। संवैधानिक परिषदको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभयो कि कामु प्रधान न्यायाधीश दीपक राज जोशीलाई संविधान मान्य श्री प्रकाश रसाईले स्नेही। सम्मान्य सभापति महोदय मार्फत प्रधानमन्त्रीज्यूलाई बिम्स्टेक सम्मेलनका 14 उद्देश्य छन्, 2 उद्देश्य थपिएका छन् भन्नुभयो। 2 उद्देश्य के थपिएका छन् संसदलाई जानकारी गराउनु पर्यो। अर्को कुरा, प्रधानमन्त्रीज्यूले काठमाडौँका खाल्टाखुल्टी यो सरकारले बनाएको होइन भन्ने कुरा विगतदेखि सामाजिक सञ्जालहरूमा व्यापक कुरा आइरहेको छ। भोलिका दिनमा प्रधानमन्त्रीज्यूले यो भूकम्प पनि मैले बनाएको होइन कि पहिलाको होइन कि भन्नुहुनेछ भन्ने डर लागिरहेको छ। त्यसैले यो काठमाडौँका खाल्टाखुल्टी भर्दै गर्दाखेरि विदेशी मात्रै आउनुपर्ने र विदेशीले हिँड्ने बाटो र उहाँहरूको रेजिडेन्समा पुग्ने बाटो मात्रै बनाउनु पर्ने हो कि काठमाडौँका सम्पूर्ण जनताहरू हिँड्ने बाटोको खाल्टाखुल्टी भर्नुपर्ने हो, यो पनि हामी जानकारी गराउँ। धन्यवाद। मान्य श्री पार्वता जोशी चौधरी। सम्मान्य सभामुखज्यू, सम्मान्य प्रधानमन्त्रीज्यूले आफ्नो वक्तव्यमा भन्नुभयो कि यो संसदमा अवरोध मात्रै भएको छ भन्ने कुरा गर्नुभयो। सम्मान्य प्रधानमन्त्रीले जसरी आफ्नो परिस्थिति दिनुभयो त्यो अत्यन्त दुःखदायी छ भन्न चाहन्छु। र डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा विधेयकमा आफ्ना कुराहरू राख्दै गर्दा जसरी एउटा प्रतिपक्षले जनताको पक्षमा उभिएका गोविन्द केसीको पक्षमा प्रतिपक्ष उभिएको थियो र सत्तापक्ष त्यसको विरोधमा आफ्ना अभिव्यक्तिहरू दिइरहेको थियो, तर सत्तापक्ष फेरि ती गोविन्द केसीले उठाएका माग जायज छन् भनेर 16 बुँदे सहमति गरेर आखिरमा सम्झौता गर्नु पर्यो। त्यसैले यो प्रतिपक्षले उठाएको जायज मागहरूलाई उहाँहरूले अन्यथा हिसाबले हेर्नुभयो, त्यो जायज होइन भन्ने लाग्छ। यसै गरी निर्मला पन्थको जसरी हत्या भयो, जसरी अनुसन्धान त्यहाँ हुनु पर्थ्यो, घरबाट जो बम परिवारको घरबाट हुनु पर्थ्यो। मान्य श्री सत्यनारायण शर्मा खनाल। सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले स्थानीय तहमा 52,000 राष्ट्र सेवकको व्यवस्था गर्यो सरकारले भन्नुभयो, तर त्यो 52,000 पूर्वी नवलपरासीको बुलिङ गाविस जम्मा 6 वार्ड छ, त्यसमा कुनै पनि एउटा पनि सचिव पुगेको छैन। र देवचुली नगरपालिकामा 17 वार्ड छ, त्यसमा जम्मा 4 सचिव छन्, 13 सचिवहरू छैनन्, जनताको काम भएको छैन। ती 52,000 भनिएका के अरे तल्लो तह के अरे स्थानीय तहका चाहिँ सचिवहरू बाटोमा जाँदैछन् कि कहाँ पुगेका छन् त्यसको जानकारी पाउनु पायो हुन्थ्यो। हस्, धन्यवाद। मान्य श्री पुष्पा भूषाल। सभामुख महोदय, यही विगत 9 महिनादेखि देशमा 900 भन्दा बढी महिला विरुद्धका हिंसाका
जाहिरीहरु दर्ज भएका छन् त्यसमा 500 भन्दा बढी त बलात्कारकै मुद्दाको जाहिरी परेको छ म सम्मानित सभामुख मार्फत राज्य यस विषयमा पटकै गम्भीर नभएको म जानकारी गर्दै म त्यसको बारेमा केही जानकारी पाउन चाहिराखेको छु दोस्रो डाक्टर गोविन्द केसी जीवन मरणको दोसाधमा हुँदा उहाँको बाँच्न पाउने अधिकारको लागि प्रमुख प्रतिपक्षी दलले हाउसमा आवाज उठाउँदाखेरि हाउस बन्द गरेको भन्ने जुन अभिव्यक्ति आयो सामान्य सभामुख महोदय त्यसबारेमा पनि यो जायज कुरा प्रमुख प्रतिपक्षले उठाएको हो कि होइन यसमा पनि म जानकारी चाहन्छु धन्यवाद मान्य श्री उमा रेग्मी सामान्य सभामुख महोदय कञ्चनपुर घटनामा जो प्रहरी प्रशासनले पहिला सबै प्रमाणहरू नष्ट गरिसकेको हामीलाई जानकारी छ म पनि त्यहीँ पुगेको थिएँ अन द स्पोट पुगेको थिएँ र नष्ट गरिसकेपछि जब जनउद्धार आयो एउटा डमी क्यान्डिडेट उसले चाहिँ नि एउटा मनस्थिति बिग्रेको मान्छेलाई अभियुक्त भन्यो र सारा जनताले त्यसलाई स्वीकार गर्न सकेनन् त्यहाँ फेरि आन्दोलन भयो आन्दोलन भइसकेपछि सिडिओ प्रहरी प्रशासन सबैलाई सरुवा गरेर अर्को नयाँ पठाएर जिरोबाट चाहिँ नि सुरु गरेर अनुसन्धान सुरु गरिएको छ भनेर सामान्य प्रधानबाट अहिले भर्खर हामीले सुन्यौँ र त्यो काम सरकारले गरेको छ त्यस कारणले अब यो यता सरुवा गरेको कारण चाहिँ नि फेरि के अरे कतै अभियुक्त पत्ता नलागोस् भनेर हो कि के कारणले हो र कसरी चाहिँ मानिसहरू इक्वाल मिया सामान्य सभामुख महोदय हाम्रो प्रधानमन्त्रीज्यूले 2 नम्बर प्रदेशमा जानुभयो एकदम राम्रो कुरो थियो तर प्रधानमन्त्रीज्यू जानुभन्दा अगाडि उहाँहरूले एजेन्डा राखेर संविधान संशोधनका बारेमा र घाइते र जेलमा भएका आन्दोलनकारी साथीहरूलाई उहाँहरूको बारेमा केही कुरा लिएर जाँदाखेरि त्यसमा बरु त्यहाँ स्वागत हुन्थ्यो त्यस कारणले त्यहाँका साथीहरूले चाहिँ विरोध गर्नुभएका छन् त्यस कारणले सभामुखज्यू मार्फत प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो संविधान संशोधनलाई नै तराई मेन चाहिँ जल्दो बल्दो मुद्दा हो र आतङ्क जुन आन्दोलनमा घाइते भएका जेल परेका साथीहरूलाई चाँडैभन्दा चाँडै चाहिँ रिहा गराइदिनु हुन्थ्यो भने त्यस्तो चाहिँ एजेन्डा लिएर जाँदाखेरि त्यहाँ चाहिँ एकदम स्वागत नै हुन्थ्यो भनेर मेरो अनुरोध छ हस् त मान्य श्री प्रमिला राई सम्माननीय सभामुख महोदय सम्माननीय प्रधानमन्त्रीज्यूले भर्खरै धेरै कुराहरू बोलेर आइसक्नु भएको छ र जहिले पनि प्रधानमन्त्रीज्यूको र सरकार पक्षको मान्यज्यूहरू प्रतिपक्षप्रति नै एकदम दृढ सङ्कल्प गरेर बोल्ने गर्नुभएको छ र प्रतिपक्षले नै हामीलाई अवरोध गरेको प्रतिपक्षले केही बोल्नै नहुने भन्ने जुन एक किसिमको मानसिकता उहाँहरूमा छ जस्तो मलाई लाग्दछ र दोस्रो कुरो सम्मान्य सभामुख महोदय निर्मला पन्तको हत्या भएको बलात्कारपछि हत्या भएको 1 महिनाभन्दा बढी भइसक्यो विभिन्न बहानामा कहिले मानसिक सन्तुलन बिग्रेको व्यक्तिलाई ल्याएर पक्रेर त्यसलाई चाहिँ अनुसन्धानको लागि राखिएको कहिले अहिले चाहिँ त्यो 2 जना दिदीबहिनीहरू बम भन्ने बहिनीहरूलाई ल्याएर महिलाहरूलाई ल्याएर पक्रेको कुराहरू आइरहेका छन् अहिलेसम्म सत्य तथ्य पत्ता लगाउन मानिसरी रङ्गमती साई सम्माननीय सभामुख महोदय 2075 साल वैशाख 1 गते सम्माननीय प्रधानमन्त्रीज्यू कर्णालीको राराको डिलमा गएर सबै बालबालिकाहरू स्कुल गएका हुनेछन् भन्ने घोषणा गर्नुभएको थियो लगभग 2.5 लाख बच्चाहरू स्कुल गएका रहेछन् बाँकी लगभग 50,000 बालबालिका बाँकी रहेका रहेछन् सम्भवतः कर्णालीकै बालबालिका हुन् जस्तो लाग्छ कि अरू ठाउँका हुन् यसको लागि म जानकारी माग्न चाहन्छु धन्यवाद श्री मिना सुब्बा सम्माननीय सभामुख महोदय सम्माननीय प्रधानमन्त्रीज्यूले
हामीलाई केही कुरा अवगत गराउँदै गर्दा धेरै कुरा उठिरहेको छ। कञ्चनपुरको 13 वर्षीय बालिका निर्मला पन्त मात्रै नभएर काभ्रेकी एन्जिला तामाङ त्यस्तै भर्खरै मात्रै पोखरामा पुष्पा केसी लगायत धेरै महिलाहरू बलात्कृत पछाडि उहाँहरूको मृत्यु गरिएको छ। र प्रधानमन्त्रीज्यू सामान्य प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ यो सरकार संवेदनशील छ भनेर, तर प्रधानमन्त्रीज्यू जो चाहिँ कञ्चनपुरमा महिला हत्या हिंसा भएकोलाई न्याय माग्नु जाँदाखेरि ती न्याय माग्ने जनता दिदीबहिनी मान्य सदस्यहरू, अब म सम्मान्य प्रधानमन्त्रीज्यूलाई मान्य सदस्यहरूले राख्नुभएको जिज्ञासाका सम्बन्धमा जवाब दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, धेरैजसो मान्यज्यूहरूले मैले बोलिसकेका कुराहरू स्पष्ट गरिसकेका कुराहरूमै सायद बोल्ने अवसरको सदुपयोग गर्नुभएको होला, त्यसमा धेरै केही भनिरहनु पर्ने जस्तो लाग्दैन। केही मैले बोलिसकेका भए पनि अलिकति थप स्पष्ट पार्नुपर्छ कि जस्तो लाग्यो। सार्क बिम्स्टेक यो एकअर्कालाई निषेध गर्न आएको हो कि भन्ने खालको, यो सार्क अहिले जस्तो शिखर सम्मेलन नभइरहेको अवस्था थिएन 97 त्यस यता सार्कका अनेक सम्मेलनहरू भएका छन् र यसको गठनको उद्देश्य वा यसको सञ्चालन बिम्स्टेकको सञ्चालन त्यस प्रयोजनबाट भएको होइन। अब कुन व्यक्तिको के भनाइ छ भन्ने कुराको सम्बन्धमा हामी प्रवेश गर्नु र मैले त्यसमा सवाल जवाफ गरिरहनु वाञ्छनीय हुँदैन। कोही पूर्व जनरल कसको, कुन इन्टेलेक्चुअल को कसको टिप्पणी आयो, लेख आयो, त्यसमा के आयो, त्यसमा म जान चाहन्न। हामीले भनेका छौँ कि सार्कले यद्यपि धेरै गतिशील ढङ्गले प्रभावकारी ढङ्गले जसरी काम गर्ने अपेक्षा हामीले गरेका थियौँ त्यसरी अलिक गर्न नसकेको हो, तर सार्कले फेरि पनि सार्क स्तरीय क्षेत्रीय एकता र समझदारीको निम्ति क्षेत्रीय विषयहरूलाई साझा विषय रूपमा बुझ्नका लागि क्षेत्रीय सहयोगलाई अगाडि बढाउनका लागि सकारात्मक योगदान गरेको छ र अहिले पनि त्यसको उपाध्यता छ र हामी त्यस संस्थालाई पुनः गतिशील बनाउनु पर्छ भन्ने ठान्दछौँ र बिम्स्टेक हामी अध्यक्ष हौँ बिम्स्टेकको पनि र सार्कको पनि। हामी अध्यक्ष भए पनि अहिले सार्कको शिखर सम्मेलन आयोजना गर्नुपर्ने पाकिस्तानले मिति तिथि तोकिसकेपछि पछिल्लो अवधिमा आएर स्थगित भयो। किन स्थगित भयो मैले अघि नै भनिसकेँ, दोहोऱ्याइरहनु परेन। र हामी सार्क पुनः गतिशील हुनुपर्छ, प्रभावकारी हुनुपर्छ। यस्ता संस्थाहरू कहिले कहिले अलिकति सुस्त हुन्छन्, कहिले अलिक गतिशील हुन्छन्, तर यस्तोमा हामी
गतिशील हुँदा बढ्ता हौसिनु पनि आवश्यक छैन र अलिकति सुस्तता आयो या केही समस्या भयो भने निराश पनि हुनु हुँदैन र यस्ता संस्थाहरूको उपाध्यता कमसेकम यी फोरमहरूले सँगै बस्ने सँगै बसेर असमझदारीहरू छन् भने तिनलाई न्यूनीकरण गर्ने समझदारीतर्फ जाने पारस्परिक सहयोगका क्षेत्रहरू विस्तार गर्ने र त्यसमा सहकार्य गर्ने अवसरहरू उपलब्ध हुन्छन् एकअर्कालाई बुझ्ने जस्ता कुराहरू र आजको दुनियाँ कनेक्टिभिटीको दुनियाँमा विज्ञान प्रविधिको यस्तो विकास भएको दुनियाँमा यति बेला हामी अझ बढी कनेक्टिभिटी निकटता जस्ता कुराहरूमा पारस्परिक सहयोगका कुराहरूमा अग्रसरै हुनुपर्छ र हामीले देखेका छौँ युरोपमा युरोपियन युनियन एउटा क्षेत्रीय सङ्गठन नै हो त्यो बनेर त्यसले प्रभावकारी ढङ्गले काम गरेको छ धेरै जस्तो ठाउँहरूमा कार्यान्वयन हुने गरी एउटा साझा मुद्रा समेत बनाएको छ थुप्रै कुराहरूमा उनीहरू साझा सहयोगात्मक सम्बन्धका साथ अगाडि बढेका छन् र त्यो प्रभावकारी भएको छ हाम्रै छिमेकमा आसियान देशहरू पूर्वी एसियाली देशहरू ती देशहरूको सङ्गठनले त्यहाँ प्रभावकारी भूमिका खेलेको छ काम गरेको छ तत्सम्बन्धमा हामीले आफ्नो ठाउँमा पनि क्षेत्रीय समझदारी बढाउनुपर्छ भन्ने मलाई लाग्छ अपु कन्स्ट्रक्सन भनेर कुरा उठाउनु भएको थियो त्यस सम्बन्धमा कतिपय कुराहरूमा छानबिन र कारवाही भइरहेको छ कतिमा भइसकेको छ कतिमा हुन्छ र कुनै पनि भ्रष्टाचार सहिँदैन मैले त्यो कुरा भनिसकेको छु महँगीको कुरा चलेको छ महँगी मूल्य वृद्धि तथ्यहरूले आँकडाहरूले भन्छ केही वर्ष यताकै नै हुन्छ मूल्य वृद्धिको दर यद्यपि कृत्रिम रूपमा मूल्य बढाउन खोज्ने मूल्य बढाउने र बजारमा आपूर्ति प्रणालीमा कार्टेलिङ गर्ने यस्ता प्रवृत्तिहरू छन् क्रियाकलाप छन् र तिनका विरुद्ध सरकारले कदम चालिरहेकै छ त्यो यहाँहरूले देखिरहनु भएको छ केही मूल्यहरू मौसम अनुसारका हुन्छन् कुन मौसममा के चिजको मूल्य बढ्ने कुन मौसममा के चिजको मूल्य अत्यन्त घट्ने जस्ता कुराहरू हुन्छन् यी पहिलेदेखिकै अभ्यासहरू हुन् हाम्रो समाजका तर हामीले अब कार्टेलिङको सिस्टम र कृत्रिम अभाव खडा गर्ने सिस्टम यो त्यो प्रवृत्ति र मूल्य अनुचित ढङ्गले बढाउने प्रवृत्ति त्यसलाई प्रभावकारी ढङ्गले संविधान जारी भएपछि गरेका छौँ र यो मौसमी मूल्य वृद्धिको सन्दर्भमा अति आवश्यक वस्तुहरूको कमसेकम हामीले भण्डारण क्षमता बढाउने जस्ता कुराहरू र कतिपय मानिसको रुचिका विषयहरू वा त्यस्ता चिजहरू तत्काल सड्ने भएको हुनाले त्यो सड्ने कुराले बिग्रिने हुनाले सस्तो गर्नुपर्ने कुरालाई नहोस् भनेर किसान केन्द्रहरू खोल्ने त्यस्ता स्टोरेजहरू बनाउने यतापट्टि सरकारको ध्यान गएको छ र सरकारले बजार अनुगमनलाई अझ प्रभावकारी बनाउन त्यसमा ध्यान पुर्याएको छ व्यवसाय कर स्थानीय तहमा त्यो स्थानीय निकायहरूको अधिकारको कुरा हो तैपनि कर तिर्ने क्षमता अनुसार नै कर लगाउने कुरामा कसैको विमति हुन सक्दैन छैन अतिशयोक्ति अतिरञ्जना र त्यो बढाइ चढाइकन गरिएको प्रहारका निम्ति गरिएको प्रचार त्यसलाई मात्रै मैले खण्डन गरेको हुँ र कर आवश्यक कुरा हो अनुचित कर अनुचित हो यसमा हामी स्पष्ट छौँ भन्ने मलाई लाग्छ कर आतङ्क भनेभन्दा अलिकति बढी फिजाउन खोजिएको आतङ्क हो बिम्स्टेकका अघि नै मैले भनेको थिएँ बिम्स्टेकका के हुन् दुईवटा भन्दाखेरि माउन्टेन इकोनोमी र ब्लु इकोनोमी भनेर हामीले समुद्र र पहाडलाई पनि हामीले जोडेका छौँ हिमालयहरूलाई पनि जोडेका छौँ भनेर ती विषयहरू पनि एजेन्डाका मौसम सम्बन्धी खास गरेर त्यसको अर्थतन्त्रमा आर्थिक उन्नतिमा प्रभाव भन्ने कुरा गरेका थिए एउटा कुरा म राख्न चाहन्छु अधिनायकवादको मूल लक्ष्य
अधिनायकवादको मूल लक्षण भनेको के हो भने जनताको अभिमतलाई सम्मान नगर्ने, कदर नगर्ने, त्यसप्रति उत्तेजित हुने, आक्रोशित हुने र त्यसलाई अपमान गर्ने। अधिनायकवाद त्यसै गरी आउँछ। 15 सालमा काङ्ग्रेसको बहुमत थियो राम्रो, अधिनायकवादले सहेन, उल्टायो, जनमत मान्दैन अधिनायकवादले, झोक चल्छ उसलाई जनमतसँग, काङ्ग्रेसलाई बहुमत दिने उसलाई झोक चल्छ। अहिले कसैलाई त्यस्तो झोक नचलोस्, लोकतन्त्रमा झोक चल्नु हुँदैन। अधिनायकवादको लक्षण जनमतको अनादर, हामीले त्यस्तो विचार लिनु हुँदैन। जहाँ जहाँ भ्रष्टाचारका कुराहरू उठेका छन् ती भ्रष्टाचारका कुराहरूको सन्दर्भमा सरकार संवेदनशील छ र कमिटमेन्ट हो सरकारको, भ्रष्टाचार गर्दैन, गर्न दिँदैन। अब मैले बोलिसकेका कुराहरूमा आम रूपमा साथीहरूले कुरा उठाउनु भएको छ, त्यो के भन्नु र एउटा कुरा क्यालकुलेटर बोक्नु भएको छ, 75% को कुरा गर्नुभएको थियो, पर्सेन्टेज एक्ज्याक्टली कति हुन्छ कि मिक्स पर्सेन्टेज निकाल्नु भएन कि जस्तो लाग्छ। अर्थात् हामीले के थाहा पाउनु पऱ्यो भने हमला गरिरहँदाखेरि पनि हामी कति कति बेला कङ्ग्रेस र एमाले धेरैपल्ट संयुक्त सरकार चलाएको थिए, कङ्ग्रेस र माओवादीले पनि सरकार संयुक्त चलाएको हो, कङ्ग्रेस र राप्रपाले पनि चलाएको हो, हामीले इतिहासमा कहिले लोकेन्द्रजीलाई प्रधानमन्त्री बनाएर पनि चलायौँ, कहिले सूर्यबहादुरजीलाई बनाएर पनि चलायौँ, आफूभित्र मान्छे नभएको त होइन थियो होला। यी पर्सेन्टेजका कुरा त होला। मेरो आग्रह के छ भने मैले कुनै मौलिक प्रश्नको हिसाबमा उठाएको होइन, तर हमला भइरहँदाखेरि त्यो हमला मुलुकी ऐन अहिले कार्यान्वयन भयो बन्यो फोहोर तैपनि हमला, अब त्यसमा पर्सेन्टेज कसरी निकाल्नुहुन्छ? एकजना मान्यजीले मलाई सोध्नुभयो, प्रधानमन्त्रीज्यू लाज लाग्दैन भनेर, यति असभ्य बोल्ने साथीहरू देख्दा किन लाज नलाग्नु? लाज सभामुख महोदय मेरो बनाइसक्यो, धन्यवाद। मान्य सदस्यहरू, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी विधेयक 2075 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2075 को नियम 104